दुई दशकपछि हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणलाई नेपालले ऐतिहासिक भ्रमण भनिरहेको छ। राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा महत्त्वपूर्ण सम्झौता हुन सक्ने अपेक्षा पनि गरिएको छ। नेपाल सरकारले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर सडक, पूर्वाधार र रेलमार्गलाई प्रमुख प्राथमिकतामा राखेको छ। पूर्व सम्भाव्यता अध्ययन भइसकेको र विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयारीका क्रममा रहेको केरुङ काठमाडौँ रेलमार्ग निर्माणका विषयमा चिनिया राष्ट्रपतिको भ्रमणको अवसरमा महत्त्वपूर्ण समझदारी हुने विश्वास गरिएको छ। चिनको नेसनल रेलवे अथोरिटीले केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई गत मङ्सिरमा बुझाएको थियो। केरुङ काठमाडौँ रेलमार्गको दूरी करिब 80 किलोमिटरको हुनेछ। उक्त रेलमार्गको निर्माण अवधि 8 वर्षको हुने र करिब 3 खर्बभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। यस्तै काठमाडौँ पोखरा रेलमार्गको विषयमा पनि यसअघि नै चिनिया कम्पनीले सम्भाव्यता अध्ययन गरिसकेको छ। उक्त रेलमार्गको लम्बाइ 171 किलोमिटर हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 5 देखि 10 गतेसम्म गरेको चीन भ्रमणका क्रममा उक्त रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा समेत रेलमार्गको विषयमा महत्त्वपूर्ण सहमति भएको थियो। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा समेत रेलमार्गलाई समावेश गरेको छ। लाओस, भियतनाम लगायतका देशमा चिनिया लगानी 70% र ती देशको लगानी 30% हुने गरी ढाँचा तयार गरिएको छ। कुल 3 खर्ब लागत अनुमान गरिएको रेलमार्गमा सोही आधारमा लगानीको ढाँचा तयार पार्दा खासै ठूलो लगानी एकैपटक गर्नु नपर्ने पनि देखिन्छ।